अलिअलि बाहुल्यता भएको ठाउँमा उहाँहरूको केही भाषा के पढाइ विशिष्ट शिक्षा विशेष शिक्षाका कुराहरू पनि यदाकदा पाइएको सुनिन्छ। पालिकामा त्यो खालको व्यवस्थापन गरेको अन्य जाति समुदायको पनि जस्तो राईहरूको भयो, लिम्बूहरूको भयो, राजवंशीहरूको भयो, गुरुङहरूको भयो, बाहुल्यता भएको ठाउँमा त्यो खालको आफ्नो विशिष्ट भाषाको लिपि पढाइ हुने कुरा पनि हामीले सुन्नमा पाएका छौँ। तर यो धेरैजसो छरिएरै रहेको कारणले होला उहाँहरूलाई पनि हरेक कुराको अप्ठ्यारो छ। तर जहाँ जहाँ जति हामी छौँ, जुन सङ्ख्यामा उपस्थिति छौँ, त्यही सङ्ख्यामा हामीले उपस्थित रहेर यो खालको कार्यक्रम हामीले गर्दै आएका छौँ र आगामी दिनमा गर्दै गऱ्यौँ भने यसबाट एउटा जात जाति बिचको निकटता, सामाजिक एकता, सद्भाव यो सबै कायम राख्नका लागि यस्तो खालको चाडपर्वहरूले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। खास गरी हामी अहिले इतिहास केलाउँदै जाँदा 125 भाषाभाषीहरू रहेको नेपालमा आजभन्दा 7 वर्ष 10 वर्ष अगाडि 126 जात जाति भन्ने सुनिन्थ्यो, पढ्नमा पनि त्यही आउँथ्यो। तर अहिले 136 भाषाभाषीहरूको चाहिँ यो समुदाय रहेछ। समुदाय जातको हिसाबले 136, त्यसमध्येको नेराङ भन्ने एउटा जात पाइन्छ नेपालमा, जसको जनसङ्ख्या 36 जनाको छ। 36 जनाको आफ्नो भाषा के हो भन्दा फेरि पनि उहाँहरूको छुट्टै भाषा छैन, लिपि छैन। जुन तपाईँ हामीले बोल्ने नेपाली भाषा सायद उहाँहरूको भाषा हुनसक्छ। त्यसो हुँदाखेरि अल्पसङ्ख्यक रूपमा रहेका जातिहरू नेराङ भाषामा समुदायमा 36 जना भने जस्तै अरू 136, 148, 500, 650, 637 यस्तो जात समुदाय चाहिँ करिब 8 देखि 10 जाति समुदायमा रहेछ। त्यसो हुँदाखेरि उहाँहरूको भाषा लिपिलाई सम्वर्धन गर्नका लागि राज्यले के गर्ने भन्दा अब त्यो त एउटा निश्चित समुदायको मात्रै कुरा रह्यो। त्योभन्दा धेरै ठुलो जनसङ्ख्याको रूपमा रहेको क्षेत्री जाति, ब्राह्मण जाति, न्यावर जाति, राजवंशी जाति, मुस्लिम जाति लगायतका जो चाहिँ 16%, 11%, 7%, 6%, 5%, 4%